हाम्रो म्यामहरू नमस्ते म्याम, भिडियो गर्नु त पाउँछ नि, पाउँदैन यहाँ त मार्केट रहेछ कसम भने यो त के छैन। साथीहरू फाइनली ल्यान्डेड सेफली, के गर्यो भन्दाखेरि एउटा टिकट खसेछ, दुईवटा थियो, एउटा चाहिँ कहाँ खस्यो भन्ने कुरा हो। साथीहरू हाम्रो टिकटको मेन उद्देश्य आइसकेको छ, खाली छ हो इन्डियाको एयरपोर्ट त, कोही पनि देखेन मैले। यो मेरी आमालाई चाहिँ नराम्रो ला होला, अनि मेरो चाहनेवालाहरूलाई नराम्रो। भाइ जाँदैछ, अब कल गर्नु पर्थ्यो भाइको भ्लगको फर्स्ट मोडल म यो है। अनि के छ ए हस् भिडियो बन्द। चकलेट रे हो यो, सेनिटरी प्याड। हेलो नमस्ते, अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। है सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग, अनि यत्रो तमझम देखेर थाहा पाइसक्नु भयो के आज भनेर होइन। अनि त्यही हो, आज मेरो फ्लाइट छ, आज चाहिँ मे 7 हो क्या अरे। अनि पुरै यहाँ तमक झमक एकदम रसमा छन् सबैजना, इन्ट्रो बिहान गर्न पाइएन, अनि त्यही भएर निस्किने बेलामा हल्का बनाइहालौँ भनेर मात्रै हो। अनि के भयो चार्जर हाल हो नाकको आइछ साथीहरू, अब चाहिँ निस्किनु पर्छ, म बाटोको देखाउने। आजको त अब एयरपोर्ट जानु छ, यताउता सब भइसक्यो बिहान उठेर, अनि केही बोलिनँ, गोल्ठे बल्ल आउँदैछ। अनि त्यही हो, अब चाहिँ हामी निस्किनु लागेको, एकैछिनमा म ट्याक्सीमा भेट्छु, कसम हतार भइसक्यो हौ। ल साथीहरू ट्याक्सीमा आइयो, अनि ड्याडी म र मम्मी मात्रै छ अहिले ट्याक्सीमा, बाँकी अर्को ट्याक्सी र साधनमा जाँदैछन्, कोही प्रिन्ट गर्न बाँकी छ, त्यहाँ गएको छन्। अनि इन्ट्रो यताउता केही गर्न पाइएन, उठियो यताउता गरियो, टिकट टालो गर्दै सकियो होइन त, सामानहरूमा अलिकति वेट बढी थियो, त्यो म्यानेज गर्दा टाइम गयो। अनि त्यही हो, अब यहाँबाट एयरपोर्ट गइन्छ, मेरो चाहिँ 10 बजे 10:15 छिरिसक्नुपर्छ होला सायद, अहिले 9:30 भयो, अब गएर त्यही 10-15 मिनट सबै खाता साता कार्यक्रम भइसक्यो, गएर जो सबै भेला हुने, अनि म भित्र छिरे मात्रै बाँकी हो। त्यही हो, अब मैले देखाउने यो गल्लीहरू चाहिँ अब लगभग अहिलेलाई बिदाई बिदाई हो, अब बाहिरको आउँछ, हेरौँ आज ट्रान्जिटमा कहाँसम्मको भ्लग बन्छ, सायद दुबईसम्मको हुन्छ होला मेरो यो भ्लगमा, अनि त्यसपछि कन्टिन्यू गर्छु जस्तो लाग्छ, किनभने लामो हुन्छ नि त त्यो सबै कुरा, नयाँ हुन्छ देखाउँदा। अनि त्यही हो, यो मासु पसलबाट पनि तन्नै मासु लिएँ, अब आएपछि खाउँला। अनि के छ ठिकै छ, ठिक हुनै पऱ्यो नि, अब के गर्नु यस्तै छ। ल एयरपोर्ट आइयो, गोलो घुम्दैछ, कति भिड होला। अनि पुगियो, कोही कता कोही आइसके, कोही आउँदैछ, अनि यस्तै छ भेटघाट। अब कतिलाई भन्नै पाइएन, मेसेज गर्नु पनि पाइएन, त्यसको लागि माफ गरिदिनु होला, किनभने एकदम लास्टै रसमा चु, त्यो केही नै भ्याइएन। हिजो 10:30 त सामानकै मिलाउँदै थिएँ, 3 बजे सुतेर उठेर अहिले यस्तरी हिँड्नु परिरहेछ, अनि मान्छेहरू त कति कति बाहिर, अब यता झरेर अनि बल्ल एकछिनमा म निक्लिनुपर्छ, यता हातभरि सामान छ, क्यामेरा कसरी सम्हाल्नु। साथीहरू एयरपोर्ट चाहिँ आयो, ओभर क्राउड छ, यो मान्छे छ पालो पाउँछ कि नै, खै मलाई जानै नमन लाग्ने अरे क्राउड छ हो, त्यो ठमेला जस्तो फिल भइरहेछ क्या, मान्छे छ जताततै। अनि म त पहिलो कुरा हाम्रो फ्यामिली नै खोज्दैछु, कहाँ गयो मम्मी बाबा, यता क्यामराम्यान दिल्लीमै छ, ल आज त आइपिएल गेम पनि रहेछ दिल्लीमा, निस्किन पाएँ भने त कसम गइदिन्छु म गाडी चढेर। त्यही हो, कहाँ गयो साँच्ची नै, मम्मी ड्याडीहरू खोज्नु छ, मेरी आमालाई चाहिँ नराम्रो ला होला, अनि मेरो चाहनेवालाहरूलाई नराम्रो ला होला, चाहनेवाला भन्दा पनि फेरि गर्लफ्रेन्ड भन्ने होइन, तर ठिक छ, हाँस्नै पऱ्यो होइन, भन् कति भन्नु, कहाँ गयो साँच्ची यिनीहरू त, फोनै हान्नु पर्ने भयो। आधी घन्टा यो रिजर्भ गरेको छु मैले, वैदेशिकमा टाइम छ, यसले गर्दा गर्दा खिच्दा नि हुन्छ, जान्नु न तपाईँ कस्तो एकछिन घुम्न साथीहरू, हामी चाहिँ आज अनुसार उडाउन आएको छौँ है, तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन, मलाई चाहिँ एकदम राम्रो लाग्यो, मलाई पनि सेलिब्रेटीवाला फिल आइरहेको छ साथी, दुई शब्द घुम्नु न यहाँ भिडियो कन्टेन्ट, अब कल गर्नु पर्थ्यो भाइको भ्लगको फर्स्ट मोडल मै हो है, भ्लग हुनु न भ्लग युके पुगेपछि भ्लग हुनु न सर,
यो भयो कसम भने मलाई यिनीहरूले अल्झाएर फेरि यहाँ ठमेल ब्लग हेर्नलाई अवस्था लागिसकेको छ। ल फ्यामिली फोटो सिधै बिचमा चाँदेरो एक लटको फोटो भिडियो कार्यक्रम भ्याइयो लगभग लगभग ए के अरे के भाइ कोपरी ल अब चाहिँ फेरि एकलट आउनु पर्ला जस्तो छ मान्छे त यहाँ खै मेला आयो कि यत्रो चाहिँ फर्स्ट टाइम देखेँ हो मैले यत्रो मान्छे हाल्न आउँदा चाहिँ यत्रो भिड हुन्थेन अलि पिक आवरमा आएँ जस्तो छ ठिक छ तर रमाइलो लागिरहेको थियो अब चाहिँ त्यो रोटेपिङ यताउता खेल्न बाँकी छ अनि त्यो यस्तरी गोलो हालेर त्यो साबुन पार्ने बाँकी छ रमाइलो छ हाँस्नुपर्छ साथीहरू हाँस्नुपर्छ घरका सब आएको छ नि हेरिदियो भने त गाह्रो हुन्छ देश छोडेर जानै पर्छ एकदम तनाव हुँदो रहेछ तपाईँहरू विदेश नआउनु होला कोही पनि गइरहेको छैन कसैले कसैको मतलब छैन यो संसारमा कसैले मलाई माया गर्दैन माया कसैले गर्दैन कोही रोइरहेको छैन बरु तपाईँ कमेन्टमा भयो नि इमोजी भयो नि रोको हाल्नुहोस् यार कसम दुःखै लाग्यो दुःख जान भन्दा पनि कोही रोइरहेको छैन के यो भिडियोमा जति लाइक आउँछ त्यतिले रोयो रुनु न अनि क्या स्नेप रुनु न कुन गीत लाउनुहुन्छ रोन अलिकति रोन खुटी खुटी रुवाउनु पर्ने ल लाइदे लाइदे ल के हतार हतार नगर्ने ल भयो नि त ल रिद्धि सिद्धि यस्तो मजाले फोन गरे ल क्या ऊ विदेश नजानु तपाईँ ठाउँमै लेखि हुनुहुन्छ अरे हटो हटो त छिर्दियो म उता कुनै आऊ ल भाइ कोही रुन्न नि यार अब चाहिँ भित्रै गएर भेट्छु साथीहरू लाइनमा आइसके सब कता कता पुगिसके सियु सुन ए यहाँ आइसके कामै छैन यिनीहरूको क्रिस फिल्म जस्तो गरे साथीहरू भित्र आइयो पुरै लाइन छ अगाडि हाम्रो सिम बिर्सेछु सिम दौड्दै बाहिर गएँ भित्र चाहिँ आइयो अब क्यामेरा गर्न पाउँछ कि नै थाहा छैन मलाई अब यहाँ मेन वेटको ढुक्क होस् अनि भित्र गएर आनन्द मोबाइल चलाएर बस्नुपर्छ अब एउटामा चाहिँ 25 पुगेको छैन एउटा चाहिँ 8 भन्दा नि माथि छ कि 7 हुनुपर्ने त्योमा के गर्छ कि भन्ने कुरा मात्रै हो लेट्स सी मुडमा भर पर्छ अरे अनि त्यसपछि मजाले बोल्नुपर्छ अनि देखाउनुपर्छ है त रमाइलो भयो त्यो ह्यान्ड क्यारी चाहिँ ल्याएँ अनि बल्ला बल्ला हो त्यो के सामान त्यो चिप्लाउने अड्केर अनि गर्दैछु अब चाहिँ यहाँ वेटिङ रुममा हो सायद कता हो क्यामेरा खोल्न दिन्छ कि नै यहाँ छिरेर पहिला यो मजाले बस्ने ठाउँ होस् अनि बल्ला कुरा गर्नुपर्छ पसिनै आएर हो साला सिम बिर्सेर दौड्दै गएँ अनि लाइन चाहिँ यहाँ फरेनर्स यहाँ कता हो नि ए हस् हस् भिडियो बन्द साथीहरू म चाहिँ वेटिङ रुममा आइसकेँ म चाहिँ अघि नै आएको फोन सबैलाई गरेँ होइन एनसेल सिम पनि सिममा के अरे मोबाइलमा हालेँ सरी
अनि यो चाहिँ अगाडिको भ्यू छ, मान्छेहरू सबै आफ्नो आफ्नो वेटिङ गर्दैछौँ। मेन कुरा भनेको मैले क्यास बोकेको थिइनँ अनि खानेकुरा नि बोकेको छैन कि झोलामा, अनि केही प्रब्लम हुन्छ कि भनेर भोक भोक लाग्न थाल्यो। अब प्लेनमा गयो भने त पाइन्छ, अनि यहाँ सोधेको स्क्यान चाहिँ चल्दो रहेछ, नेपाली क्यास चाहिँ चल्दो रहेछ। त्यही भएर कतै गार्डहरूसँग मागेर अनि म पैसा उहाँहरूलाई अनलाइन हालिदिएर चाहिँ माग्ने सोचिरहेको छु। अहिले चाहिँ 1 बजे होइन, मेरो 1:30 बोलाइ क्या हो ल सेरि बसमा घाँटी घाँटी हो उभिएर त लर्ड्स अफ कलेजहरू पछाडि ठिकै छ। अब प्लेनतिर जाँदैछ, जाँदै टाइम भयो, बोर्डिङ भयो, अब गएर हेरौँ कस्तो रहेछ। यो यसले लास्टै झ्याउ गरेको छ अरूभन्दा पनि ल झर्यो। यो म जाने प्लेन चाहिँ सरी भाइ ए बन्द भयो छिरियो केटा हो, छोडियो धरती, धरती त होइन सरी नेपाल चाहिँ छोडियो। ठिक छ ल, एयरपोर्टमा छिरियो, आफ्नै देशको एयरलाइन्स पऱ्यो, त्यही हो खुसीको कुरा। अब मजाले गइन्छ अनि भित्र झ्यालबाट देखाउँछु म है त। फर्स्ट टाइम है त, लाइफको फर्स्ट टाइम हो, अब इन्टरनेसनल नै चढ्ने दिन आयो, मन थिएन आयो। ठिक छ ल, हाम्रो म्यामहरू नमस्ते म्याम, भिडियो गर्नु त पाउँछ नि, पाउँदैन सरी त्यस्तो मिल्दैन रे। साथीहरू प्लेनमा चाहिँ बस्यो, अब आउँदैछन् बस्दैछन्। हाम्रो ब्रदर चाहिँ जापानसम्म होइन, ठिक छ, आफ्नो आफ्नो छ सबैको डेस्टिनेसन। पछाडि आज बिचमा पऱ्यो, अरूभन्दा पनि झ्यालतिर चाहिँ परेन, ल्याङ भयो है झ्यालतिर, वर्थिट भएन टिकट रे के। अब स्क्रिन चाहिँ यो कसरी खोल्नु भयो? ए आफै खुलेको रहेछ के, मेरो मात्र बन्द जस्तो लागिरहेको के। प्लेनमा त बसेँ केटा, आधी घन्टा कति भयो, 2 बजेको उडाउँदैनन् हो, घुमिफिरी विराटनगरवाला लाइन आउला जस्तो भइसक्यो। आइया दाई अलिकति एग्रेसिभ रहेछन्, ठिक छ, किन उडेन, उड्दैन अरे साथीहरू। 1 घन्टा भएपछि बल्ल तल्ल अलिकति भए नि कुदायो, अब चाहिँ उड्छ होला। सो सी यू इन दिल्ली। उड्यो उड्यो ल, बाई बाई हो क्या लाग्यो केटा हो। नेपाल अहिले चाहिँ जमिनलाईबाट नि छोडियो होइन त, छोडियो, कहिले आइन्छ त, 5-6 वर्षपछि लेट सी। साथीहरू हाम्रो टिकटको मेन उद्देश्य आइसकेको छ होइन त, यो विदेश जाने सब बहाना हो, यही हो टेस्ट गर्ने चाहना। कस्तो छ सर, ठिकै छ? ठिकठाक ठिकठाकै छ। अब हान्न बरु भोक कसम लगाइरहेको थियो, उता क्यास नभएर तनाव भएको थियो। अब चिकन फ्राई र के अरे चिकन राइस र के आएको छ, अब हान्ने हो। उड्दा उड्दै फर्स्ट टाइम खाँदैछ, त्यही हो खुसीको कुरो, त्यही खाना देखाइदिउँ भनेर। सक्यो केटा सक्यो, लास्ट हो ल। फाइनली हामी इन्डिया आइसकेका छौँ, अब हिन्दी पनि बोल्नु पर्ने हो कि, हाम आ चुके भाइ। अरूभन्दा नि यो 40 डिग्रीले लास्ट तर्साइरहेको छ, बाहिर कस्तो होला भन्ने कुरो हो। अलि ठिक छ, अब के हो जङ लड्न जानला जस्तो फिल आइरह मलाई, बाहिरको टेम्परेचर उ गरेर कि सम्झेर नेपालगञ्ज झरे जस्तो हुन्छ अब। र साथीहरू फाइनली ल्यान्डेड सेफली इन दिल्ली, यो चाहिँ दिल्ली एयरपोर्ट, ट्याक्कै प्लेनबाटै कनेक्टेडै हुनु रहेछ, म त झर्न पर्छ होला सोचेको थिएँ। हेलो सर, बोलिदिउँ भनेर नि यसो, अनि अब चाहिँ थाहा छैन कहाँ जाने हो, के गर्ने हो, नथिङ, केही थाहा छैन जिन्दगी आ भयो। तर ठिक छ, अब बसिन्छ होला यहाँ मस्त बेलुकासम्म, 9:50 बसिन्छ। यसलाई डोरा छोरो छोरो पाएर डोरा जस्तो फिलाइरह साथीहरू, यहाँ चाहिँ खै के बोलाउँदै चाहिँ थाहै छैन, यस्तो भेला छ यिनीहरूले खै हामीलाई बाँड्ने हो कि के हो। एयरपोर्ट त ओभर छ त, चिप्लिने भए पनि हामीलाई हिँडाइरहेछ नि म्यामले, उसै पनि टाइम पास गर्नै छ, यसरी गरेको राम्रो, त्यो थन्किएर बस्नुभन्दा चाहिँ। एयरपोर्ट चाहिँ बब्बालै ठुलो छ जस्तो छ, यताउता बाहिर हेर्न पाइएको छैन, बट एयर होस्टेज चाहिँ कडा लाइन भनेपछि ए यिनीहरूको लाइन नि, ओके सिङ्गल लाइन भनेको नेपालीहरू, यिनीहरूको सिङ्गल लाइन। वाइफाई हान्नलाई यत्रो मेसिन छ केटा, पासपोर्ट देखा भनेको छ कस्टम, लेट्स ट्राई। त्यो खरेको चाहिँ आएको थिएन होइन, मैले मेरो पासपोर्ट त्यहाँ यस्तो ट्याप गरेर अनि उ गरेको, मलाई चाहिँ झ्याप्पै दिइरह, बिचरा त्यसले मेरोहरू मागिदिइरह कि, अनि जे
यो कुपन कोड आउँदो रहेछ, अब यसलाई चाहिँ ट्याक्क गरेर वाइफाईको पासवर्ड हो कि होइन, हो होइन, हुनै पऱ्यो नि। हजुर मस्त वाइफाई चलाउनु पर्छ, वाइफाई कहाँ पठायो पठायो, चेकिङ चाहिँ यो पुरै यहाँको दुईवटा बोर्डिङ पास यहीँ आउँदो रहेछ, दुबईदेखि उता मेरो लन्डनको पनि छ, यो चाहिँ पाएँ मैले यहाँदेखि दुबईको पनि पाएँ बोर्डिङ पास, अब बोर्डिङ पास दुबईदेखि लन्डनको पनि पाएँ। ल सर सर हाँस्दै हुनुहुन्छ, ल ठिक छ, भित्र चाहिँ भिडियो बनाउन पाउँथेन, चेकिङहरूमा टाइम चाहिँ लास्टै लाग्यो तर गरियो। अब चाहिँ एयरपोर्ट चाहिँ बब्बाल छ, यो चाहिँ पुरै के डिजाइनको छ, पारिपट्टि काउन्टरहरू छ टन्नै, अनि यहाँबाट माथि जाने होला। अब चाहिँ त्यहाँ थप्पा लगाएर बोर्डिङ यो के अरे पास पाइसक्यो नि त, अब त त्यहाँ उता जस्तै नेपाल जस्तै वेटिङ होला, वेटिङ पछि अनि त्यसै जान्छ होला। भिडियोमा चेक गर्छु लामो भने एन्ड गर्छु, यस्तो यस्तो होइन त, खाली छ हौ इन्डियाको एयरपोर्ट त, कोही पनि देखेन मैले, यो हेर्नु यहाँ पनि कोही छैन, यहाँ पनि कोही छैन, नेपालमा हाना हान थियो क्या, कोही बजार रहेछ यहाँ त, यहाँ त मार्केट रहेछ कसम भने, हेर्तो के छैन, सबै छ हो, यो खाने लाउने उडाउने आमामा मल छिरे जस्तो भएको छ एयरपोर्ट रे, सोचेकै थिएन मैले, एक्सपेक्ट त्यहाँ तलसम्म शान्त थियो, यहाँ आएपछि त यो छोरा डोराए जस्तोले गर्दा अलिकति मजाले हिँड्न पाएको छैन, बट बवाल छ हौ साथीहरू, सबै कुरा छ, लुगादेखि लिएर कस्मेटिकहरू यताउता सब छ सर, नाइस नाइस। म चाहिँ यहाँदेखि 20 गेट नम्बर 20 जानलाई 7 मिनट लाग्छ लेखेको थियो त्यहाँ स्क्रिनमा, सो जाँदैछु, नाइस एयरपोर्ट है, आम्बो इन्डिया पनि बवालै छ, हुन त इन्डियाको मेन क्यापिटल सिटी पो हो त दिल्ली, बिर्सेको, म कुन डिरेक्सनमा गइरहेको छु मलाई साँच्ची नै थाहा छैन, पुरा स्क्रिनमा योहरू चलिरहेछ, नाइस। A few moments later मैले के गरेँ भन्दाखेरि एउटा टिकट खसेछ, दुईवटा थियो, एउटा चाहिँ कहाँ खस्यो भन्ने कुरा हो, ऊ यहाँ खसेछ हौ, ए साला जान मन छैन क्या हो मलाई, जोस जोसमा देखाउने चक्करमा टिकटै हराइदिएर, ल धन्न टिकट भेट्थ्यो माइला, गोजीमा हाल्नु पऱ्यो, टङ्का लगाइरहेको थियो, यस्तो हेर्छु झर्दै झर्दै गइरहेको कि, अलि टाढा गएर थापा भए आएर यताउता सोध्नु पऱ्यो भने झ्याउन्थ्यो, म यो सपिङ मल हो कि एयरपोर्ट हो त्यही छुटाउँदा छुटाउँदै टिकट चाहिँ हराएँ, तर केही छैन, साइड चेन्ज गर्नु पऱ्यो, बुद्धको स्ट्याचु रहेछ हो टाउको, नाइस मन पऱ्यो है यो चाहिँ, बुद्ध वाज बर्न इन नेपाल प्राउडली, ल 20 गेट चाहिँ मैले पाएँ, यो चिप्लिनेवालामा अब जान्छ है त कस्तो रहेछ, लेट्स सी, ओए ल चिप्लिँदै हो हिँड्न अल्छी लाग्यो, जताततै सोल्टीहरू स्टोरै स्टोर खोलेर बसिरहेको छ नि, कहाँ जाने 20 चाहिँ, अनि मान्छे हुनु परेन, ए कुर्सी खाली छ अनि, ल साथीहरू दुईजना हाम्रो लेडिजलाई चाहिँ हामीले सामान चाहिँ व्यवस्था गरेर यसो डुल्न हिँडेको छौँ टोइलेट जाने न्युमा, जसरी उहाँले गर्नुभयो हामी स्टिट फर ट्याड हो कि होइन, उहाँहरूले टोइलेट भनेर खानेकुरा ल्याएर आउनुभयो, पक्कै नि अब टोइलेटबाट खानेकुरा त ल्याउनु भएन, त्यही भएर हामी पनि के खाना गइरहेको छौँ, पुरै महल हो, ठिक छ, जे होस् अब यहाँबाट हामी अलिअलि उ गरेर यहाँ इन्डियाको साथी छ उसले स्क्यान गरिदिन्छ अनि उसलाई पैसा पछि मिलाउँला, यहाँबाट अलिअलि खानेकुरा लिन्छौँ आजलाई व्यवस्था, अहिले आइपिएल पनि हेर्ने हो कि होइन, आइपिएलको पनि हाम्रो प्लान छ मस्त एयरपोर्टमा बसेर आइपिएल हेर्ने, हामीले साथीहरू अब हामी तिनैजना दुवै जाने हो होइन, अनि रमाइलो भइरहेछ कि होइन, मतलबै छैन देश छोडेको, त्यो चाहिँ होइन, यत्तिकै मजाक गरे हो, देश त देश भइहाल्यो कि, तर रमाइलो चाहिँ भइरहेछ त्यो त भन्न पाइयो नि त, ल ठिक छ, अब हामी एकछिनमा के खाने के गर्ने भन्ने कुरो, जहाँ गए पनि गक्को गइछ, चिप्लाको चिप्ला पुरै घुमियो, तर लास्टमा यहाँ आएर यो खान लाग्यो हामीहरू, यो के भन्छ स्पाइसी चिकन रोल मगाएको, अनि पैसा चाहिँ एउटा साथीले हालिदिएको, इन्डियन साथीले होइन, पेटिएमबाट, मसँग भारू केही पनि छैन, मैले पाउन्ड मात्रै ल्याएको छु, अनि हाम्रो साथीहरूले चाहिँ भारू ल्याएको रहेछ, मस्तै खानालाई रेडी भइसक्यो, तर म बाँकी छु, आएको छैन, ए त्यसो भए त मेरो नि बन्दैछ, ल इन्डियामा आएर दबाउँदै, ए योमा त केही छैन, यो हो जो ठिकै छ, डाइटको लागि यति भयो भने धान्छ, अब फेरि प्लेनमा नि खानु छ, कम खाइदियो भने उनीहरूलाई दुःख दुख्छ, के बोल्दैछु म, जस्तो दुबईको त्यो दुबई जाने प्लेनमा नि त खाना त दिइहाल्छ होइन, साथीहरू मूर्खता के गरेँ भन्दाखेरि खाएछु मोबाइल, जहाँ खाएको थिएँ त्यहीँ छोडेर आएछु, अनि त्यहाँ
यसो साथीलाई मेसेज गरौँ त्यो ड्रिङ्क्स किन्नलाई भनेको, फोन त जहाँ थियो त्यहाँ टेबलमा हिरो, दुईवटा फोन छ कि झुकिन्छ, गोजीमा अर्को फोन पनि छ, अनि होला भने यस्तो गर्छु त छैन मेन फोन, अनि त्यहाँ चाहिँ अब ऊ त्यहाँ क्युआर हेर्न जान लाग्यो, रमाइलो भइरहेछ केटाहरूसँग हिँड्नु है त्यही भएर उल्टो किन कता खाने कस्मेटिक कस्मेटिक हो यो अनि चक्लेट होइन ए ऊ प्याड के गर्छ हो तिमी उसले हेर्नु थि चक्लेट रे हो यो सेनिटरी प्याड के चोप्ने चिया किन्नौ भएन साथीको यो होइन होइन भएन अब चाहिँ भिडियोको अन्तिम अन्तिम छेडमा आइसक्यौँ हामी कसम, अनि अहिले चाहिँ मान्छेहरू टन्नै टन्नै आइरहेछ होइन, त्यो मतलब भएन हामीलाई, हामी हाम्रो के हो त्यो गेट नम्बर 20 जाँदैछौँ, अनि मैले यो हाम्रो साथीले पे गरिदिएँ इन्डियाको साथीले, यो चाहिँ दालमोट अलिअलि केक, अनि साथीले चाहिँ यो के हो कोक किनेको थियो हल्का बचेको छ, अनि म चाहिँ पानी भएर अब यो दुबईको लागि मैले ब्याकअप राखिरहेको, यहाँको लागि चाहिँ पुगिसकेको थियो अघिकोले, त्यही हो भिडियो लामो हुन्छ होला, अब नेपाल टु लन्डन होला टाइटल, तर हाम्रो इन्डियामै भिडियो सक्यो आजको, भोलि फेरि नयाँ भिडियो आउँछ साथीहरू, यहाँदेखि यहाँदेखि दुबई हुँदै हाम्रो लन्डन पुगेको भिडियो आउँछ, सो टेक केयर, त्यसपछि लन्डन छँदैछ हाम्रो, आजलाई यति नै ल साथीहरू, बाई भनिदिउँ, बाई बाई।